अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याक्रेल। दर्शकहरू, केही समय अगाडि हामीले हरि ढकालसँग अन्तर्वार्ता लिएका थियौँ र अन्तर्वार्ताका क्रममा उहाँले माघमा विशेष गरी बजार बढ्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। माघ विशेष गरी अलिकति अफ सिजन मानिएको बेलामा बजार बढ्छ भन्ने उहाँको अभिव्यक्ति त्यो बेला कसरी हुन सक्ला र वा के होला र भन्दै गर्दाखेरि माघमा गएर साँच्चै केही हदसम्म बजार बढेको छ र भने जसरी त बढेन नि भन्ने खालको कुराहरू पनि छ। आजको अङ्कमा हामीले यी लगायतका यस्तै विषय, चुनाव पछाडिको सेयर बजार र यो बढेको बजारमा कसरी स्टक छान्ने लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्न हरि ढकाललाई पुनः हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी, स्वागत छ कार्यक्रममा। सुरुमा त माघको ठ्याक्कै 1 गते बजार बढ्नु त्यो एउटा चाहिँ संयोग पनि भयो होइन? तपाईँले चाहिँ माघमा बजार बढ्छ पनि भन्नुभएको थियो। यो माघमा बजार बढ्छ भन्दै गर्दाखेरि धेरैजनाले हरि ढकालले भनेपछि बढ्छ भने जस्तो पनि भयो। कतिपय साथीको चाहिँ भने जसरी बढेर भन्ने खालको एउटा क्वेसन छ भने, अर्को चाहिँ साँच्चै यो माघमा त यो अफ सिजन हो, बजार बढ्छ भन्ने कुरा हरि ढकाललाई कसरी पहिले थाहा भयो, हामीलाई पनि यसरी थाहा भएको भए त हामीले पनि किन्थ्यौँ भन्ने टाइपको कुरा चाहिँ सोधिदिनु भयो हरि ढकाललाई भनेर धेरैले सोध्नु भएको छ। यो प्रसङ्गमा 24 अक्टोबरमा सम्भवतः 24 अक्टोबरमा हामीले उक्त कार्यक्रम उक्त इन्टरभ्यू थियो। बजार 2400 वरिपरि थियो। लगानीकर्ताहरू यति पेनिक थिए कि सबै सकियो अब, यो टाइपको मनोविज्ञान थियो। मैले उक्त इन्टरभ्यू फेरि पनि आज यो कार्यक्रम हेर्दै नयाँ कोही साथीहरूले हेर्नुहुन्छ भने उक्त इन्टरभ्यू फेरि हेर्नको लागि म आह्वान गर्न चाहन्छु। त्यो इन्टरभ्यूमा मलाई याद छ, यसपल्ट मैले अफ सिजनमा बजार बढ्छ भनेको छु। अफ सिजन भनेको पुस पनि त अफ सिजन थियो। जस्तो पुसमा 400 इन्डेक्स 500 इन्डेक्स त पुसमै बढेको छ, पुस माघमा। अनि अल टाइम हाईको कुरा छ त्यहाँ। अल टाइम हाई कहिले गर्दा त मैले वैशाखसम्म भनेको छु। वैशाखसम्म अल टाइम हाई चाहिँ पुग्छ है बजार, यो जोडेको छु। अब कतिपय लगानीकर्ता साथीहरूले चाहिँ त्यो सानसाना क्लिपहरू टिकटकमा कहाँ के आएको आधारमा माघ नै जोड्यो। माघमा पनि त बढ्यो 2400 को इन्डेक्स। आज जुन इन्डेक्समा हामी छौँ त्यो बिचको 2400 इन्डेक्स हुँदै गर्दा त्यो अक्टोबरमा हाम्रो मानसिकता, मसँग मेरो फलोवर, मलाई नजिकबाट मलाई फलो गर्ने साथीहरू, मेरो टिम सबैले राखेको धैर्यताले गर्दाखेरि त उनको हातमा त आज त कति 400-500-600 इन्डेक्स बढी छ। त्यो रेटहरू त्यो अनुसारको 40% पोर्टफोलियो चाहिँ माथि बढेको छ। अथवा त्यो इन्टरभ्यूमा लाइक अनमिस अथवा त्यहाँनिर लगानीकर्ताहरूले केही चिज मलाई विश्वास गरेर नयाँ लगानी थप्नुभयो भने उहाँहरूलाई नि विपत्ति राम्रो भएको छ। पुसमा अफ सिजन, मैले अफ सिजन जोडेको छु। अफ सिजनमा बजार बढ्दैछ भनेको पुस पनि थियो, ब्याज बुझाउने तनाव थियो, ट्याक्सका कुराहरू कति थिए। तैपनि मैले के जोडेको थिएँ, यसपल्ट बजार अफ सिजनमा बढ्छ, पुस माघमा बढ्छ। माघ मात्रै होइन, माघ जोडिरहनु भएको छ साथीहरूले। फेरि अहिले पछिल्लो बजारको सिनारियो, चुनावी माहौल, चुनावी घोषणा, चुनावी माहौल चाहिँ बनिरहँदा माघमा नै फेरि बजारले एउटा नयाँ गति लिन्छ कि भन्ने अपेक्षा हामी गर्न सक्छौँ। जस्तो तपाईँले यो पुस माघको कुरा त बुझि नै हाल्यो, अझ पनि माघ त केही समय राम्रै समय पनि बाँकी छ। यो बेलामा माहौल चौतर्फी रूपमा चुनावी माहौल पनि छ, बजार केही हदसम्म राम्रै बढ्ने पनि देखिएको छ भन्ने खालका कुराहरू पनि छन्। तपाईँले भन्नुभएको अर्को चिज चाहिँ वैशाखमा अल टाइम हाइप यो चाहिँ रेकर्ड ब्रेक गर्छ है भन्ने खालको जुन भन्नुभएको थियो, यहाँ त वैशाखसम्म पनि कुर्नु पर्दैन कि भने जस्तो भइसक्यो। पक्का छ, किनभने यही चिज म नयाँ लगानीकर्ता साथीहरूलाई कोही गाइडहरू तपाईँहरूले म अब्बल मेरो प्रेडिक्सन मिल्यो, यो नमिलेको दिनमा नि मैले जिम्मेवारी लिनुपर्छ भनेको मैले त्यसमा आफूलाई त्यति ठुलो गर्व त्यस्तो गरेकै होइन। भनेको के भने पूर्व अनुमानहरू धेरै हुन्छ। पूर्व अनुमानहरू बजारमा गर्नुपर्ने हुन्छ। मैले जोडेको त्यहाँनिर जोडेको थिएँ, किनभने रेट इन्डेक्सको त्यो फ्री फल जस्तो 700-800 को घटाइले स्टकको रेट त्यति बेसमारी घट्नु, त्यस पछाडि गएर बोनस पछाडिको एडजस्ट प्राइस, मैले सिजनल त्यो इन्टरभ्यूमा जोडेको छु। सिजनल चाहिँ इन्भेस्टर
आइहाल्छन् डिभिडेन्ड खानलाई अर्को वर्षको लागि डिभिडेन्डको लागि त्यो रेटमा होइन यी आदि कुराहरू राम्रा कम्पनीका मूल्यहरूमा नराम्रा कम्पनीहरू जसै गरी घटेका थिए राम्रा कम्पनीका नि मूल्य हो बजारमा हामी 20-50 जनाको मात्रै होइन यो बजार त यो बजारमा त लाखौँ इन्भेस्टर छन् लाखौँ स्वभाव छ अब त स्वभावको कुरा गरेँ मैले मनोविज्ञानका कुरा गरेँ त्यो मध्येमा यो सामाजिक सञ्जालमा अथवा क्लब हाउसमा अथवा कहाँ भनिएको भन्दा बाहेक गरी बजारलाई नजिकबाट निहाल्नेहरू पनि हुन्छन् मतलब हिडन होइन त्यो सबै चिजले अहिले बजारको सहभागिताको कुरामा हामी 1881 मा हाम्रो डिमान्डसँगै कति थियो 5-6 लाख थियो आज 46-48 लाख 50 लाख लगभग वरिपरि छौँ टिएमएस लिनेको सङ्ख्या यसै गरी वृद्धि भइराखेको छ 12-15 लाख त टिएमएस लिने सङ्ख्या भयो हिजो ट्रेडरहरू कति थिए हिजोका दिनहरूमा हिजो 1881 अल टाइम हाई हुँदाखेरि ट्रेडरहरू कति थिए मुस्किलले 3-4 हजार ट्रेडर थियो होला आज ट्रेडर नै लाखौँ ट्रेडर बनिसकेका छन् जन्मिसकेका छन् भनेको यो मैले अक्टोबरमा यी सबै चिजलाई मनन गरेका थिएँ होइन बजारमा बुल सकिएको छैन बजारमा बुल बाँकी छ अनि अफ सिजनमै पुसमै किन बढ्यो भन्दाखेरि म यसलाई मैले गरेको अनुसन्धानलाई अलिकति आज मैले यो किन त कसरी भनेको थिइस् भन्दा नेपालको स्टक मार्केटमा सिजन चेन्ज भएको अनुभूति मैले विगत 3 वर्षदेखि अगाडिदेखि गरेको छु यो आज मैले सेयर गरेँ गत सालको पुसमा त अब कोभिडको महामारी थियो बजार त्यही बेलामै पुस बाँकबाट विपत्तै बढेको हो त्योभन्दा अघिल्लो पुसको 23 गतेबाट बजार बढेको हो अघिल्लो वर्ष भनेको अफ सिजनकै बेलामा बजारहरू बढ्न थालेको छ अनि मैले मेरो दिमागमा के चलिरहेको थियो यसपल्ट पनि नेपालको स्टक मार्केटको सिजन चेन्ज भएको छ त्यो सिजन चेन्ज भएको चिजलाई मैले आज जोडेँ उसो भयो असार साउन अफ सिजन हो त अब हुनसक्छ असार साउन भदौहरू चाहिँ भदौ असोज डिभिडेन्ड डिक्लेयरको बेला चाहिँ अफ सिजन हो त हामी पछाडि फर्केर 3 वर्ष अगाडिदेखि हेरौँ त स्टक मार्केटमा पनि सिजन हुन्छ त्यो सिजन चाहिँ कसै गरी साइकल त्यो बुल बियरको साइकल घुमेको जस्तै सिजन बजारको सिजनको साइकल पनि कतै घुमिराखेको त छैन भनेर मैले नेपालको स्टक मार्केटमा सिजन चेन्ज भयो है भनेर मैले धेरै साथीहरूलाई भनेको थिएँ याद गरौँ 3 वर्ष अगाडिदेखि मलाई लागेको धारणा हो यो 3-4 वर्ष अगाडिदेखि हेर्दाखेरि पुस माघ फागुनमा बजारले गति लिएको मैले यो प्रक्षेपण पनि थियो मेरो जस्तो तपाईँले जुन बेला चाहिँ प्रक्षेपण गर्नु भएको थियो त्यो बेला त बजार भनौँ न 2400 हाराहारी हुँदाखेरि त अब बजार सिद्धियो 2000 आउँछ 1800 नै आउँछ भन्ने खालको हल्ला पनि थियो बजारमा त्यो बेलामा तपाईँले भन्दाखेरि चाहिँ हरि ढकालले त जे पाइदिए बोल्न थाल्यो भन्ने खालको कुराहरू पनि भनेको थिए भने कतिसम्म भयो पागल भयो भन्छन् किनभने मैले 1100 इन्डेक्स 1100 हुँदाखेरि र त्यो आन्दोलन पछाडि को अनलाइन हातमा आइसके पछाडि लगानीकर्ताहरू बजार यो होइन 1800 तुरुन्तै पुग्दैछ भन्दाखेरि पनि त्यस्तै खालको कुरा भयो 1800 कै पनि इन्डेक्स होइन भन्दा त्यही कुराहरू भयो त्यो बीचमा कस्तो हुन्छ भने हल्लाको पछाडि नलागिकन मैले हल्ला गरेको होइन यति पुग्छ उति पुग्छ के गर्छ या मेनिपुलेट गरेर भ्रम सिर्जना गरेर मैले व्यक्तिगत फाइदाको लागि होइन मैले हिजो त्यो अक्टोबर 24 मा जोडेकै प्रसङ्ग जोड्न चाहन्छु मैले के भनेको थिएँ सम्पत्ति बिना कारण अकारण सम्पत्ति नबेचौँ उहाँको पोर्टफोलियोमा के कुन स्टक छ 237 वटै कम्पनी 212 वटै कम्पनी म हरिढकालसँग होला र होइन होला नि त उहाँहरूसँग इन्डिभिजुअल आवश्यक नपरिकन सम्पत्ति नबेचौँ बजारको काम बजार त तलमाथि भइरहन्छ बजारको काम नै घट्ने र बढ्ने यो बजार स्टक मार्केटमा यो त फाइदा पनि हुँदैन त्यो फाइदा पनि हुँदैन प्लस यसको काम स्वभाव नै त्यही हो अब के भने नयाँ लगानीकर्ताहरू हुनुहुन्छ नयाँ लगानीकर्ताहरू आएको हुनुहुन्छ उहाँहरूलाई कस्तो भने मैले काम गरेको ठाउँ कहाँ हो भन्ने नै मेसोमेलो नहुने हो कि क्या हो पनि अलिकति घट्न थाल्यो रोदन क्रन्दन जात्रा मचाउन थाल्नुहुन्छ अब इन्डेक्स कस्तो भने मैले त्यहाँ भनेको खबरदार मैले एउटा शब्द त्यहाँ खबरदार तपाईँ स्टक नबेच्नुहोस् तपाईँको कानमा आएर भनेको हुँदैन कसैले नि कति इन्डेक्स आइपुग्छ र कति इन्डेक्स पुग्छ भनेर यो खबरदार यही शब्द लगाएको थिएँ मैले त्यो शब्द जसले मनन गर्नुभयो र स्टक चाहिँ 2000 मा 1800 मा आउँछ अरे भन्ने हल्लाको पछाडि नलागिकन कि त जगाउन लाग्नुभयो उहाँहरूले आज इन्टरटेन गर्न सक्नुभयो मैले जोड्न फेरि के खोजेको छु भने यो प्रसङ्गमा मैले भनेको मलाई टेर्ने नै होइन मलाई सुन्ने नै होइन विवेक स्वविवेक लगाउने हो अध्ययन गर्ने हो म हदभन्दा हदसम्म म बिना स्वार्थ मेरा अनुभवहरू सेयर गर्नमा आउँछु
हदभन्दा हद बिना स्वार्थ आउँछु, तैपनि मलाई सुन्ने होइन, तैपनि मलाई सुन्ने होइन। गाइडलाई सामान्य गाइडको रूपमा तपाईँले मलाई केही कुरा सोध्नुहुन्छ, ठिक छ, यो त यहाँ त व्यापार छ त, तपाईँले गर्ने व्यापार। मैले अघिल्लो अस्ति एउटा कुनै प्रोग्राममा मैले जोडेको थिएँ, एउटा सामान्य क्याफे खोल्दाखेरि 15 लाख रुपियाँ पैसा लगाइन्छ। बिहान 6 बजे उठ्नु पऱ्यो, बेलुका 8 बजीसम्म त्यहाँ काम गर्छ मान्छेले, र त्यो क्याफे 15 लाखको 12-15 लाख इन्भेस्ट गरेर खोल्न लागेको क्याफेलाई चाहिँ यति धेरै अन्य लोकेसन होला, या मान्छे जम्मा हुन्छ कि हुँदैन भन्ने होला, कति अध्ययन गरेर खोल्या हुन्छन्। अब नयाँ आउने साथीहरू के छ, 10-15 लाख 20 लाख कति ल्याउनु भएको छ, कम्पनीको बारेमा थाहै पत्तै नपाइकन होइन, ट्रेडरले उचालेका रेटमा, ट्रेडरले भनेको रेटमा, ट्रेडरहरूले यति पुर्याइदिन्छ अरे भनेको रेटमा आउँदा आउँदै ट्रेडर यो नबन्नुहोस् भनेका चिजहरू, यसमा मेरो के स्वार्थ छ होइन। मैले जोड्न के खोजिरहेको छु भने फेरि त्यो 24 अक्टोबरमै पुग्न खोजेको, म जोड्न खोजेको धैर्यता। स्टक मार्केटको सबैभन्दा ठुलो सम्पत्ति धैर्यता। नबन्ने र त्यो इन्डेक्सको उतार चढावसँगै आफूलाई अधैर्य राख्ने हो भने यहाँ किता खाइदिन्छ, सम्पत्ति सकिन्छ, सम्पत्ति डुब्छ। 2400मा आत्तिएर बेच्नेहरूको नि भयो त्यही। अब के भए म प्रतिनिधि घटना भन्छु, कोही मेरै हाम्रै टिम सर्कलमा 2400मा इन्डेक्स आइसकेपछि हाम्रै दाजुभाइहरू, हाम्रै टिममै मैले नजिकबाट चिन्ने नि साथीहरू, उहाँहरूले दाबाका साथ 2000मा आउँछ, 2000मा आएपछि किन्ने, 1800मा आएपछि इन्डेक्स किन्ने भनेर 3200मा नबेचेको स्टक 2400को इन्डेक्समा लिएर आएर सिनितै बेच्नुभयो। बजार त त्यसो भएन। एक दिन 2300को लाइनमा बजार आइदिँदाखेरि फेरि बाउन्स भएर गइहाल्यो बजार त। र 2400मा साइडवेज 12-15 दिन 2400-2300 बजार गर्दाखेरि उहाँहरूको लजिकमा तैँले भनेको मिलेन, बजार त 2000-1800मा आउँछ भन्ने जबरजस्तीमा उहाँहरूको पोर्टफोलियोमा एक किता नि सेयर थिएन। आजको दिनमा उहाँहरू बजार प्रवेश गर्नै सक्नु भएको छैन। 600 इन्डेक्स बढिसक्यो। उहाँहरूले बेचेको मूल्यभन्दा लगभग 30-40% पैसा बढी हाल्न पर्ने भइसक्यो आफ्नो स्टक किन्नको लागि। भनेको मैले होल्ड इज गोल्ड भनेर जुन आज 3-4 वर्ष अगाडि एउटा अभियान चलाएको थिएँ, होल्ड इज गोल्ड भनेको थिएँ, त्यो चिज मनन गर्नेहरूलाई, त्यो मैले भनेको त्यो चिज मनन बिना सित्तीमा आवश्यकता इन्डेक्सको इन्भेस्टर बन्नलाई मैले उत्प्रेरित हो क्या जहिले पनि। मैले ट्रेडर त बन्ने हो, पछि 3-4 वर्ष काम गरे पछाडि ट्रेडर बनाउला, सबैलाई भनेको छु। यो नयाँ आउने मान्छेलाई मैले इन्भेस्टर बनाउनको लागि, इन्भेस्टर हुनको लागि, इन्भेस्टलाई फोकस गर्न र ट्रेड गर्न अलि सिकिसकेपछि ट्रेड गरौँला, 2-3 वर्ष बजारमा रहेपछि, 1-1.5 वर्ष रहेपछि मेसोमेलो भएपछि ट्रेड गरौँला भन्नको हेतु हो नि त। बिना सित्तीमा चाहिँ सेयर नबेचौँ, बिना सित्तीमा सेयर नबेचौँ, होल्ड इज गोल्ड। त्यो 3 वर्ष अगाडि होल्ड गर्नेहरू आज गोल्ड बाहाइन, किता पनि थप्या छ, मूल्य पनि कहाँ पुगेको छ। मैले जोड्न खोजेको के हो भने स्टक मार्केटमा इन्भेस्टरले जित्छ, ट्रेडरको त हालत अहिले मैले भनिहालेँ नि। 2400मा आएकोलाई 2000मा आउँछ भनेर चाहिँ त्यो होइन हो। 3200मा बेचेर 2300मा इन्ट्री गर्ने पनि ट्रेडर नै हो फेरि। तर त्यो ट्रेडिङ मात्रै गर्छु भन्ने मानसिकतामा 2300मा चाहिँ 2000 कुरेर बस्दाखेरि आज बजारमा त्यही सामान आफूले त्यही स्टक किन्नको लागि चाहिँ 40% बढी हाल्न पर्ने भयो। कति पेनिक त त्यहाँ पो छ त। स्टक होल्ड गर्नेहरू पेनिक बन्न पर्दैन। मैले जोड्न खोजेँ अर्को एउटा मजाको प्रसङ्ग जोड्न मन लाग्यो। कुरेर बसेको छ, होल्ड गरेको छ, आवश्यक पर्यो सम्पत्तिको। अब मैले जहिले पनि सम्पत्तिको रूपमा सेयरलाई सम्पत्तिको रूपमा हेरौँ, सम्पत्तिको रूपमा बुझौँ, सम्पत्ति मानौँ। सम्पत्ति नै मानिँदैनन् यहाँ त। ट्रेडमा नयाँ आएका छन्, अब त्यो अप्रिय लाग्न सक्ला कतिपय शब्दहरू। के हो त्यो सम्पत्ति नै मानेकै छैन आफ्नो सम्पत्तिलाई। बेच रे, अर्काले बेच भनेको भरमा बेच्ने सम्पत्ति हुन्छ, अर्काले किन रे भनेपछि किन्ने नि सम्पत्ति हुन्छ होइन। मैले अहिले जोड्न खोजेको कुरा, जसले स्टक सम्पत्तिहरू आवश्यकता नपरिकन बेचिन्न। जग्गाको भाउ घट्छ रे भन्दाखेरि चाहिँ, अथवा बढ्छ रे भन्दा घट्छ रे भन्दाखेरि त्यस्तो खालको हुन्छ र हुँदैन नि त। सुनको भाउ घट्छ रे बढ्छ रेमा त्यो पनि हुँदैन। घर चाहिँ अब यस्तो हुन्छ अरे, घर अब मानिसहरूमा चाहिँ अब घरका मूल्यहरू घट्छ अरे, कसैले एउटा फन्डा निकालिदियो अरे, सुई सबै घर बेच्न लाग्छ लाग्दैन। स्टक मार्केटमा चाहिँ यो हुन्छ, इन्डेक्स यति पुग्छ अरे, यति घट्छ अरे, यो हुन्छ। यो मनोविज्ञान छोडौँ। होल्ड इज गोल्ड। जसले स्टक होल्ड गर्छ थोरै सम्पत्ति धेरै बनेको हुन्छ, किनभने डिभिडेन्डहरू बुझिराखेका हुन्छ, बोनस किताहरू थपिराखेका हुन्छ। मैले एउटा प्रसङ्ग
3 वर्ष अगाडि किनेको कुनै एउटा स्टक, उक्त स्टक कति थियो, 72-75 रुपियाँको कतिको स्टक थियो। सबै त्यस्तो पनि नहोला, मेरो कुरा गरिनँ म, हामीसँगै त्यो होल्ड इज गोल्ड मनोविज्ञानलाई चाहिँ एकदम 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 मनन गर्नेको त्यो स्टक उहाँले कति 55-60 हप्ता पछाडि 850-900 बेच्नु भएछ। स्टक मार्केट यस्तो ठाउँ हो, 70-75 रुपियाँको सामान 800-900मा 52-55 हप्तापछि बेच्न नि पाइने ठाउँ हो यो। यसमा मजाको कुरा छ नि, यो यस्तो सेक्टर कहाँ होला। फेरि उसै गरी अधैर्य बन्दाखेरि त्यो 800 को सामान नै बन्या होला नि त 70 रुपियाँ फेरि छ नि त यहाँ, होइन? भन्न खोजेको धैर्यवान भएर लगानीलाई लगानी गर्ने, लगानीकर्ता भनेको छ, लगानीको मानसिकतै छैन। लगानी त लगानी होला नि, प्रतिफल त आजको 3 दिन पछाडि खोज्ने प्रतिफललाई लगानी भन्दैन क्या। आज स्टक किनेको छ, स्टक प्राय धेरैले स्टक किने पछाडि घट्न थाल्यो भने बल्ल कम्पनीको बारेमा सोधखोज गर्न के गर्न थाल्नुहुन्छ नयाँ आउनेहरूले। बढेपछि थाहा छैन उहाँलाई, त्यो नेप्सीमा लिस्ट त्यो कोडको भरमा किनिदिनु भएको छ, पुरा नाम पनि आउँदैन कम्पनीको। यो नगर्नुहोस् पटक पटक। भोलि मैले जोडेको चिज घटेको बेलामा, मैले धेरै ठाउँमा जोडेको चिज, लगानीलाई बढी ध्यान दिनु होला। लगानीको प्रतिफलको लागि 1 वर्ष लाग्छ। वर्षमा 2-3 चोटि 4 चोटि त बाँड्दैन कम्पनीले डिभिडेन्ड, वार्षिक एकपल्ट नै हो डिभिडेन्ड बाँड्ने। यति त बुझ्नु पर्यो नि, यति त दिमागमा चलाउनु पर्यो नि। ट्रेडर बन्नको लागि ट्रेडर बन्नको लागि ट्रेडमा छ पैसा। ट्रेडर बन्नको लागि सजिलो छ? सजिलो छैन। अनुभव चाहिँदैन। बिहान 11 बजेदेखि 3 बजीसम्मको मार्केट डेप्थ। मैले के भनेको छु, आउने बित्तिकै ट्रेडर नबन्नुहोस्, किनभने त्यहाँ त ट्रेडिङ स्क्रिप्ट त छ नि त, छ किता कम भागाहरू ट्रेडिङ स्क्रिप्ट। अनि ती किता कम भागाहरूको मूल्य चाहिँ आज यो भयो अरे, आज सर्किट लगाएर भोलि सर्किट लगाएर पर्सि सर्किट लगाएर यो मूल्य यहाँ पुग्यो यहाँ पुग्यो यहाँ पुग्यो। त्यसले दिने चाहिँ के हो त, मैले जहिले नि भन्छु ट्रेडबाट कमाइ हुन्छ, त्यसको लागि अनुभव चाहिन्छ, त्यसको लागि केही समय बजार सिक्नुहोस्। त्यो बिचमा चाहिँ लगानी गर्नलाई भनेको आधारभूत पक्ष बलिया भएका कम्पनी, फन्डामेन्टल कम्पनी मैले जोडेको जोडै छु। बिचमा त्यस्तो विधि फ्री फल आउँदाखेरि बजारमा मूल्य त घट्दाखेरि पनि नराम्रा कम्पनीहरू जसै गरी चाहिँ घटेनन्। 12-15 65% घटाएको थियो कुनै कम्पनी 700 इन्डेक्स घट्दाखेरि भने, त्यही बिचमा धेरै फन्डामेन्टल कम्पनीहरू धेरै घट्दा 12-15-18% घटे हो। 18% को रिकभरी उसले दिने डिभिडेन्डले मागमा त रिकभर भइसकेको छ। कतिपय स्टकहरू अघिल्लो 3200 को हाई रेटमा किनेका स्टकहरूलाई सम्झिनुहोस् त, त्यो रेट पुग्नको लागि त्यसलाई फेरि अर्को हो, त्यसको लस रिकभर गर्नको लागि अर्को केही चिजै छैन। यता त बोनस डिभिडेन्डले त रिकभर हुन्छ नि त, होइन? उसँग त त्यहाँनिर ट्रेडरले चलाएर त्यो रेट लैजानु बाहेक उसले त दिन सक्ने हैसियत केही पनि छैन, दिँदैन। 3 रुपियाँ कमाउँछ, 2 रुपियाँ कमाउँछ, 5 रुपियाँ कमाएको छ, 8 रुपियाँ कमाएको छ, 3, 5, 8, 10, 12 रुपियाँ कमाउने, 10 रुपियाँ कमाउने, 3 रुपियाँ कमाउने, र भोलि चाहिँ उसको कम्पनी चाहिँ के हो त्यो कम्पनीको बारे अगाडिका दिनहरू, ती कम्पनीका योजना छैन, ती कम्पनीका ग्रोथ छैन, ती कम्पनीको बारेमा, ती कम्पनीले गर्ने बिजनेसहरूको बारेमा ऊ स्वयं कम्पनी सञ्चालकहरूमै त्यो दुविधा छ, त्यहाँनिर भित्र लफडा छ। ती कम्पनीहरू अघिल्ला रेटको हाई यति पुर्याउने उति पुर्याउने यति पुग्छ, ट्रेडिङ मानसिकताका कारणले गर्दाखेरि स्टकहरू थोरै भएका स्टकहरू प्लेयरहरूले कर्नरिङ गरेर योबाट प्लिज म फेरि लगानी गर्दा साथीहरूलाई भन्न चाहन्छु, बजार घट्छ बजार बढ्छ। मैले फेरि जोड्न चाहन्छु, नेपालको लागि यो इन्डेक्स केही पनि होइन। यो म पटक भनेको छु, यो इन्डेक्स त केही पनि, इन्डेक्स फलो गर्नै छोडिदिनुहोस्। यो इन्डेक्स त केही पनि होइन, कसरी केही पनि होइन। अब सरकारी निकायकाहरूलाई अथवा राष्ट्र ब्याङ्कलाई अथवा अर्थ मन्त्रालयका सरकारी कर्मचारीहरूलाई टाउको दुख्छ नेपालको इन्डेक्स, होइन? यो इन्डेक्स किन होइन केही पनि भने हिजोको बजारको साइज र किन मैले तथ्य त दिन पर्यो नि। मैले तथ्य बिना आधार बिना बोलेर त यो इन्डेक्स केही पनि होइन। कति हो त इन्डेक्स? मैले हो 4000, 5000, 6000 यी इन्डेक्सहरू केही पनि होइन मैले भनिराख्दाखेरि तथ्य के त, हिजोको बजारको साइज र सहभागिता र आजको सहभागिता पक्का होइन नि त।
यो इन्डेक्स हो त होइन, हाम्रो इन्डेक्स चाहिँ हुँदै हुँदै होइन। हिजो 6 लाखको सहभागिता, आज 46 लाखको सहभागिता। हिजो ट्रेडर 5-7 हजार, आज लाख भनिसके पछाडि यो इन्डेक्स होइन। इन्डेक्सलाई याद नगरौँ, आफ्ना कम्पनी याद गरौँ। आफ्ना कम्पनीले मैले अहिले जोडेँ, वर्षमा कम्पनीले दिने नाफा, कम्पनीले कमाएको नाफा बाँड्छ, त्यो नाफाको हिस्सा नै मेरो कमाइ हो। यतापट्टि ध्यान दिउँ। आउने दिनहरू सुन्दर छन्। चुनावी वर्षहरूमा नेपालको स्टक मार्केट म यहीँनिर जोड्दै थिएँ होइन। अब त सरकारले चुनाव पनि घोषणा गरिसकेको छ, जेठको पहिलो हप्ता चुनाव हुँदैछ होइन। त्यस पछाडि पनि चुनावहरू हुँदैछन्। विगतमा पनि चुनावी वर्षहरूमा बजार एकदम माथि नै गएको जस्तो देखिन्छ। चुनावी माहौलले चाहिँ अब यो भनौँ न, आज हामी माघको मिडमा छौँ भने यही माघमा पनि तपाईँले भने जस्तै माघ आउला भन्ने खालको अपेक्षा पनि लिन सकिन्छ होइन। चुनावले चाहिँ कसरी असर गर्छ र कस्तो असर गर्छ भनेर चाहिँ दर्शकलाई बुझाइदिनु। चुनावी वर्षहरूमा, अघिल्ला वर्षहरूमा नि चुनावी वर्षहरूमा नेपालको स्टक मार्केट बढेको छ। यो मनोविज्ञान प्लेयरहरूलाई यो मनोविज्ञान थाहा भएर न प्लेयरहरू एक्साइटेड छन्, ट्रेडरहरू एक्साइटेड छन्। बजार प्लेयर ट्रेडरले, मैले फेरि त्यो प्लेयर भन्ने बित्तिकै इथिकल प्लेयर है, मैले अनइथिकल जोडेको छैन। स्टक मार्केटमा प्लेयरहरू हुन्छन्, इथिकल प्लेयरहरू, इथिकल ट्रेडरहरू। प्लेयर र ट्रेडरहरूमा एक किसिमको एक्साइटमेन्ट आएको छ चुनाव घोषणा भए पछाडि। चुनाव हुने बित्तिकै चाहिँ किन यस्तो हुन्छ त? चुनाव चाहिँ के चिज हो त्यस्तो ब्रह्मास्त्र? चुनाव हुँदै गर्दाखेरि किन यस्तो हुन्छ? यो हिजो मैले अहिले भने नि, बजारमा सिजन हुँदो रहेछ नि, त्यसै गरी चुनावी सिजन हो क्या यो चाहिँ। बस अब म यहाँ लगानीकर्ताहरूलाई के जोड्न चाहन्छु भने, चुनाव भयो, चुनाव त 3टा छ हामीसँग। यो वर्ष त फेरि पुरानो जस्तो छैन। यसपल्टको साँच्चै नेपालको स्टक मार्केटले चाहिँ चुनावी सिजन भनौँ न अब यसलाई, नयाँ शब्द, चुनावी सिजन चाहिँ इन्टरटेन गर्छ नेपालको बजारले, नेपालको इन्भेस्टरहरूले, नेपालका ट्रेडर प्लेयरहरूले भने यो पल्ट त हामीसँग त 3टा चुनाव छ एकै वर्ष 3टा चुनाव छ भनेको यो सुखद नै होला प्लेयर ट्रेडरहरूको लागि, लगानीकर्ताहरूको लागि। अर्को एउटा चिज यो प्रसङ्गमा, यो मनोविज्ञानमा चुनाव त असोज कार्तिक मक्सिर आउने मक्सिर पुससम्ममा त 3टै चुनाव सकिन्छ। अनि त्यस पछाडि चाहिँ के त बजार सकिन्छ त? हो, यो चिज मजा के त? अनि सबै चुनावको अघिल्लो दिन सेयर बेच्ने, यो हुँदै हो त? सबैले चुनाव हुनु अघिल्लो दिन चाहिँ सबैले सेयर बेच्ने, अनि बजार त्यस पछाडि फ्री फल, त्यस पछाडि घट्ने। हामी बढ्नेको कुरा गर्दाखेरि त्यो हो त होइन। चुनाव पछाडि नै बजार रहन्छ। चुनाव भइसके पछाडि पनि यो इन्डेक्स मैले केही पनि होइन होला। चुनावको यो चुनावी चाहिँ साइकोलोजीले अहिले मैले जोडेकोले 4200 पुर्याइदिएला, 4500 पुर्याइदिएला। त्यस पछाडि फेरि बेच्ने, चुनाव सक्यो भनेर त्यो चुनावी सिजन नल प्लेयरहरूले बेच्दाखेरि 4200 को इन्डेक्स चाहिँ 3800 मा होला, 3500 मा होला। बजार सकिने हो त होइन नि। मैले कहाँ जोड्न खोजेँ भने आगमको पुसमाघसम्म मात्रै होइन है बजार, बुझ्नुभयो नि? आगमको पुसमाघसम्म बन्ने रेकर्डहरू मात्रै होइन है नेपालको स्टक मार्केटमा। अर्को यसको लागि तथ्य, मैले अहिले एउटा तथ्य, सहभागिताको तथ्य मैले प्रस्तुत गरेँ। अर्को एउटा तथ्य छ, संसारभरि अनलाइन प्रणाली आए पछाडि संसारमा 8 गुणा 10 गुणासम्म इन्डेक्सहरू बढेको छ। हामी 1800 को 3600 मै पुगेका छैन। तथ्य हो, मैले तथ्य भनेर। हामी त 1881 को त 3700 3800 इन्डेक्स त डबल हुनलाई नै त्यति नै हो नि। भनेको संसारमा अनलाइन प्रणाली, अनलाइन मार्फत कारोबार हुन थालिसके पछाडि 8 गुणा 7 गुणा 3 गुणा 5 गुणासम्म इन्डेक्सहरू बढेका छन्। संसारभरि नै त्यही हुन्छ, भकै त्यही छ। भनेको हामी त छँदै छैन, हामी त 3600 नै पुगेका छैन, 18 को 36 नै भएको। मैले तथ्यहरू प्रस्तुत गरेको सँगै यो इन्डेक्स केही पनि होइन भनिरहँदाखेरि लगानीकर्ताहरूमा अहिले जति नयाँ लगानीकर्ताहरू आउनुभयो, बिचमा कोभिडका कारणले एउटा भिड आयो, उहाँहरूले अघिल्लो बजारको बढाइ र त्यो फ्री फल देख्नुभयो र छोटो समयमा, म दावाका साथ भन्छु, इतिहासले अहिले नयाँ आउनुभएको लगानीकर्ताहरूलाई यो इतिहासमा यस्तो अवसर कहिले नै आउँदैन। छोटो समयमा स्टक मार्केट यति धेरै बुझ्ने अवसर कहिले नै पाइँदैन। यति धेरै सिक्नु भयो, यति धेरै सिक्नु भयो, कमाउनु पनि भयो, गुमाउनु पनि यति छोटो समयमा। भनेको त उहाँहरू कति म्याच्योर गर्नुभयो होला जम्मा 1 वर्षमा। यस्तो हुँदैन, यस्तो पाइँदैन, यस्तो कहीँ पनि हुँदैन। 36 दिनमा चाहिँ 700-800 अङ्क घटेको यस्तो देख्नै पाइँदैन। भनेको यो बिचमा उहाँहरूमा एउटा म्याच्योरपन भनेको त के भने
पनि रहेछ है पार्ट हो। इन्भेस्ट पनि गर्नुपर्ने रहेछ। फन्डामेन्टल कम्पनीहरूमा त्यस यताको बढाइलाई बजारबाट सूक्ष्म गरी तपाईँले अध्ययन गर्नु होला। फन्डामेन्टल कम्पनीमा आकर्षण आएको छ नि। 700 अङ्कको फ्री फल पछाडि 800 2300 2400बाट बजार माथि आइरहँदाखेरि फन्डामेन्टल कम्पनीमा त्यहाँ जोड दिनुहुन्छ ब्याङ्किङ सेक्टर भन्नुहुन्छ साथीहरूले। प्राय साथी ब्याङ्किङ सेक्टर बढ्या छैन। होल्डरले ब्याङ्क होल्ड गर्नेहरूले डिभिडेन्डमा इन्टरटेन गरिराखेका छन्, गरेका छैनन् र ब्याङ्क होल्ड गर्नेको चाहिँ यो पल्ट चाहिँ तपाईँको पोहोर 300 मा किनेको थियो त्यो सामान, उसले 15% दियो। 1 लाख कितालाई कति परेको थियो? 300 परेको थियो, 3 करोड हालेको थियो। अहिले भने 300 रुपियाँ त पाइराखेको छ। उसलाई डिभिडेन्ड खातामा कति आएको थियो? 15,000। 15% दिने सामानको त 15,000 किता त आएको थियो। उसले बजारमा पर्सि खातामा आइसके पछाडि उक्त सेयर 300 मा बेच्दा नि 45 लाख रुपियाँ आएन। यो कहाँको तल माथिको यो रटिपिङ खेले जस्तो ट्रेडिङ मानसिकतामा पागल हुनु पनि परेन। घट्यो भनेर फत्रा हुन नि परेन। 3 करोड लगानी गरेर 45 लाख रुपियाँ पैसा सुती कमाउने ठाउँ कहाँ छ? 3 करोडमा तपाईँले घर किन्नुहुन्छ रिङ रोड बाहिर भनेदेखि 3 फ्ल्याटको घर हुन्छ। एक फ्ल्याटमा आफू बस्नु पर्यो, 2टा फ्ल्याट भाडामा लगाउँदाखेरि 15 दुना 30,000 हो महिनाको, 12 त्यहाँ 36,000, 3,60,000 हो क्या जम्मा सम्पत्ति। अब त्यो ब्याङ्क होल्डरले 45 लाखमा 45 लाख त हातमा छ नि। यो त तथ्य हो नि। मैले त्यो इन्डेक्स पनि भनिनँ, केही पनि 45 लाखले इन्टरटेन एउटा सामान्य परिवारको 4 परिवारको मान्छेलाई नेपालमा 45 लाख रुपियाँ खर्च गरेर 1 वर्ष बिताउँदाखेरि उसले 5 स्टार पनि भोगेकै हुन्छ, ऊ मस्त घुमेकै हुन्छ, उसका बच्चा राम्रो ठाउँमा पढेकै हुन्छन्। 45 लाखमा नेपालमा एउटा परिवारको लागि वार्षिक खर्च गर्छु 45 लाख भन्दा उसले मजाको ग्ल्यामर भोग्न पाउँछ भनेको हो। कसरी होइन रहेछ सम्पत्ति? ब्याङ्किङ सेक्टर कसरी होइन रहेछ? ब्याङ्किङ सेक्टरमा आकर्षण आएन, मूल्यको र क्यापिटल गेनको कुरा, मतलब त्यो मूल्यमा उछाल लागेको कुरा मात्रै दुनियाँले गरिराखेको छ। ब्याङ्किङ सेक्टर मार्फत कमाएको कुरा चाहिँ यो चाहिँ के हो त नि? यो तथ्य चाहिँ के हो त नि भन्न खोजे? ब्याङ्क बढेन, होल्डरले त यसरी इन्टरटेन गरिराखेको छ। ब्याङ्किङ सेक्टरमा यो भइराखेको यसरी कमाइराखेको चिजमा ट्रेडरलाई, किनभने साइज ठुलो छ, ऊ ट्रेडरलाई यो चिज गर्नु छैन। बजारमा ट्रेडिङबाट अवसर चलाक ट्रेडरहरूलाई मैले जोड्न खोजेको नयाँ लगानीकर्ता साथीहरूले। मैले ब्याङ्क किन्नुहोस्, मैले अहिलेसम्म कहीँ पनि ब्याङ्क किन्नुहोस्, के किन्नुहोस्, सेक्टर वाइज हाइड्रो किन्नुहोस्, के किन्नु, सबै राम्रा सबै नराम्रा भन्ने गरेको छु। ब्याङ्कभित्र पनि नराम्रा कम्पनी होलान्, हाइड्रोभित्र पनि नराम्रा कम्पनी होलान्। अध्ययन गरेर मात्रै के चाहिँ गर्नुहोस् भने लगानी गरौँ। 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष कति वर्षको लागि हो, आजको भोलि 1 हप्ताको लागि लगानी नगरौँ। जस्तो यहाँनिर लगानीकै कुरा गर्दाखेरि चाहिँ भनौँ न, घटेको बेलामा त अब घटेको छ बजार, यो अलिकति बढ्दाखेरि पनि फाइदा होला भनेर मान्छेले घटेको बेलामा त धेरै सोच्नु परेन होइन। भलै त्यो बेला कन्फिडेन्स लुज थियो होला। यो बढ्दाखेरि चाहिँ के हुँदो रहेछ भने मान्छेलाई हिजो 300 मा पाइएको थियो, आज 340 पुगिसक्यो, यो प्राइस हाल्ने कि नहाल्ने भनेर यो बजार बढेका बेलामा चाहिँ अझै स्टक छाड्न चाहिँ गाह्रो भइरहेको हुँदो रहेछ धेरैजनालाई। यस्तो बेलामा चाहिँ तपाईँले के टिप्स दिनुहुन्छ? यस्तो बेलामा मैले मेरो आफ्नो अनुभव, त्यहाँनिर मूल्य र कमाई, ट्रेड गर्नको लागि किनेको स्टक बजार बढ्दो माहौलमा यो मेरो ट्रेडको लागि हो होइन, ट्रेड गर्न लागि हो। रेट र डेट भन्ने गरेको छ मैले। तपाईँले त्यस्तै स्टक किन्नु भएको छ जुन चाहिँ आधारभूत रूपमा, आधारभूत पक्ष कम्पनीको कति पनि बलियो छैन, डिभिडेन्ड हिस्ट्री केही पनि छैन, कमाएकै छैन। त्यो स्टकमा तपाईँ सपना बोकेर 1 का 4 का सपना देखेर, 1 का 5 का सपना देखेर ती स्टक किनेर त्यो भागा जति पैसा त्यहीँ खुवाउने आउनु भयो भने ब्लन्डर गल्ती त्यो भयो। यो रेट एन्ड डेट रेट र डेट तपाईँ रेट राख्नुहोस्, यो रेटमा चाहिँ म बेच्छु, पुगेन त्यो रेट, तपाईँले भने रेट पुगेन, तपाईँको मार्जिन पुगेन र घट्न थाल्यो, यो रेट यति चाहिँ म घाटा खान सक्छु, यति घाटा भयो भने बेचिदिन्छु। त्यो पोर्टफोलियोमा त्यस्ता सामान राख्दै नराख्नुहोस्। यो रेट भयो, यो डेट नभइकन बेच्दिनँ। जस्तो ट्रेडकै लागि पनि त डेट त राख्नु पर्यो नि। कस्तो छ भने नि, यहाँ मैले यो रेट र डेटको टिप्स दिएको चाहिँ आज किन्यो, खातामा 3 दिन पछाडि आयो होइन, अब नयाँलाई कुइराका कहिले बेच्ने के बेच्ने थाहा छैन, फलानुले बेच्यो रे भनेपछि बेच्ने, अथवा फलानुले किन्दैछ रे भनेपछि थप्या छ, यता बेच्ने बेला भइसक्यो हुनसक्छ होइन। त्यसको लागि डेट राख्ने भनेको यो म 15 दिन पछाडि बेच्छु, यो खातामा आए पछाडि बेच्छु,
अथवा यो 1 महिना पछाडि बेच्छु अथवा यो क्वार्टरको रिपोर्ट चाहिँ कस्तो आउँदो रहेछ यसको हेरौँ न त। मैले त्यो कम किता भएका नराम्रा कम्पनीका कुरा गरेँ, नराम्रो कम्पनी नै ट्रेड भइराखेको छ विपत्तै। भनेको यसमा यदि तपाईँ चुक्नुभयो भने तपाईँको पोर्टफोलियोमा बजार त हेर्नुहोस् त, मैले घटायो र त्यो 3200बाट 2200, मैले बढायो र 2200बाट आज 2800 होइन नि त, बजारले हो नि। त्यो बिचको त्यो अनुभवलाई तपाईँको किता नराम्रा कम्पनी खातामा हुँदाखेरि मैले करोडौँ पैसा लगाएर त्यस्ता कम्पनीमा एउटै कम्पनीमा हालेर त्यो जम्मा 36-38 महिनामा चाहिँ 36-38 दिन 40 दिनमा चाहिँ लगभग डिप्रेसनमा पुगिन्छ कि भन्ने स्वभावको क्यारेक्टर भेट्टाएको छु। उहाँको कपडा कुनै पनि ठिकै छैन, सबै दुब्लाएर खल्यातुल सबै सकिएर त्यति तनावमा। त्यो केले गरे? कम्पनीले गरे। तपाईँले स्टक छान्न नसक्छ, तपाईँले त ट्रेडको लागि मात्रै किन्नुभयो, सबै ट्रेड गर्नलाई लगानी त थिएन। त्यही बिचमा म दावाका साथ भन्छु 2200 इन्डेक्स आउँदा चाहिँ मैले सबै सेयर बेचेर चाहिँ यो इन्टरभ्यूमा आएर अनि किन्नको लागि आएको थिएँ होला त। 100% होइन। तपाईँहरूले नजिकबाट देख्नु भएको छ। म त स्टक बेच्दिनँ, म त सम्पत्ति आवश्यक नपरिकन बेच्दिनँ, म त स्टक बेच्दै नबेच्ने, म त होल्ड बेच्नै हुँदैन, काम परे मात्रै बेच्ने। यतिमा आउँछ रे उसमा त म बेच्दिनँ। मैले जोड्न के खोजेको, फेरि पनि जोड्न के खोजेको भने बढ्दो बजारमा पनि मूल्यलाई त तपाईँको राम्रा सामानहरू लाई ठुलो, अब हेर्नुहोस् है यहाँ उसको चाहिँ पुँजी चाहिँ ठुलो छ, सेयर किता बजारमा ठुलो छ, तर सामान एकदमै राम्रो छ। उसले वार्षिक डिभिडेन्ड राम्रो। तपाईँले त्यो ट्रेड मानसिकता छोड्ने बित्तिकै त बढ्दो बजारमा त बढिरहेछ, के बढिरहेछ कुन बढिरहेछ होइन, यत्र अप्सन छ त। मैले जोड्न खोजेँ ब्याङ्किङ सेक्टर। अहिले मैले एउटा प्रतिनिधि उदाहरण पनि दिएँ, त्यहाँ बुलाएकै छैन, त्यो बुल बाँकी नै छ। फेरि बजार त बढ्यो त 200 अङ्क त हुँदै होइन, यहाँ अरू अङ्कहरू बढ्नु छ। त्यो 200 अङ्कको बढाइमा 20% चाहिँ कुन चाहिँ बढ्यो र 200 अङ्क बढ्दा पनि नबढेको चाहिँ के छ त्यो त खोज्न सक्नु पऱ्यो नि लगानीकर्ताले। 800 अङ्क बढिसक्यो, 800 अङ्क बढ्दाखेरि के चाहिँ कुन रेटमा थियो, कुन र नबढेको चाहिँ के छ, अप्सन छैन। यत्रो अप्सन छ त, कम्पनी छनौट। यो बिचमा बजार विपत्तै बढ्दै गर्दाखेरि 4200 को इन्डेक्समा कसैले सेयर किन्नुभयो, पक्का किन्नुहुन्छ, कारोबार हुन्छ नि त्यहाँ। हो 4500 को इन्डेक्समा गएर कसैले सेयर पक्का किन्नुहुन्छ। यो त एउटा इन्डेक्स पछाडि नेपालको स्टक मार्केट बन्द हुने हो र भने होइन नि त। एउटा इन्डेक्स पुग्यो, एउटा इन्डेक्स पुगिसकेपछि भोलिबाट एउटा कारोबार गर्न पाउने भयो र हारालुस त्यो पनि होइन। 4200 होला, 4500 होला, 5000 होला, 6000, 8000, 10000 कति हो इन्डेक्स, 3500 होला पर्सि होइन। यो चिजबाट मुक्त हुन पर्यो, जो यो त हुँदै होइन त। ल 42 सबै सामूहिक रूपमा ढकालले आह्वान गरेर ल 4200 पुग्यो अब बेच्ने भनेर न मैले भन्छु, न निर्मल प्रधानले भन्नुहुन्छ, न अम्बिका दाइले भन्नुहुन्छ। यो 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 इन्ट्रेस्टिङ। लगानीकर्ताको मानसिकता के छ भने ट्रेड मानसिकता। यहाँबाट मुक्त भएर मैले त अहिले लगानी मानसिकता जोड्या हो नि त। यो त ल सल्लाह गरेर बेचेर यति इन्डेक्सबाट चाहिँ बजार झार्ने, एकदम झार्ने। यो साइकोलोजीबाट यिनीहरूले बेचे अनि घट्छ। यो छोडिदिनुहोस्, यो अनन्त हो, यो सागर हो, यो महासागर हो। भनेको हामी लगानीको प्रतिफल र लगानीमा ध्यान दिँदाखेरि बढ्दो बजारमा हालेका मूल्यहरूमा यस्तो पर्छ। कस्तो चाहिँ पर्छ भने बानेश्वर चोकमा किनेको घरको घर भाडा र पेप्सी कोलामा किनेको घरको घर भाडा अलि फरक छ। बानेश्वर चोकको घर भाडा एउटा सटरको 1 लाख रुपियाँ होला, त्यहाँ पेप्सी कोलामा 15,000 होला भाडा होइन र। फेरि त्यहाँनिर मूल्य पनि त छ नि त, मूल्य पनि त छ। बानेश्वर चोकमा लगाउने गर्दाखेरि एउटा सटरमा एउटा घर किन्न लगाएर पेप्सी कोलामा किन्नलाई मूल्यमा नि फरक होला। मैले जोड्न खोजेको उसले, त्यो घरवालाले त्यो भाडा बापत बुझ्ने रकम जसै गरी तपाईँको मूल कित्तालाई चाहिँ त्यसरी बुझिँदाखेरि चाहिँ यो इन्डेक्सको तनाव रह्यो त भने। कोभिडको बेलामा व्यापारहरू त्यहाँ म देख्छु सटरहरू कति धेरै खाली भए, छोडेर गए, सटर कति भाडामा लागे होइन। त्यो मान्छेले अब सबै घरै बेचेर हिँडिदिन्छ त, हिँड्दैन नि त। मैले जोड्न खोजेको चिज आफ्नो मूल कित्तालाई आफ्नो लगानीलाई अर्को वर्ष पुसमाघ पछाडि आउने बोनस अथवा क्यास डिभिडेन्डहरू कति आउँछ भन्ने आधारमा यो चिज इन्टरटेन गर्दाखेरि बजार 3-4 वर्ष यसरी इन्टरटेन मात्रै गर्न सकियो भने तपाईँ ट्रेडर बन्न सक्नुहुन्छ। चलाक ट्रेडर त्यस बनाउँछ त्यहाँ। एक अर्को प्रसङ्ग, त्यो स्टक एक्सचेन्ज भन्ने शब्द कति आउँछ?
तपाईँको कम्पनीले त्यहाँ इन्भेस्ट गर्नुभएको थियो, अलिकति गडबडी छ, त्यसको ब्यालेन्स सिटहरू बिग्रिन थाले, ग्रोथहरू कम हुन थाले, स्वाटै एक क्लिकमा त्यो बेचेर अर्को ग्रोथवाला कम्पनी किन्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न सकिहाल्यो। कति मिठो शब्द छ यो, स्टक एक्सचेन्ज। यसरी किन बुझ्नुहुन्न? अब स्टक एक्सचेन्ज कसरी गरिराखेको छ यहाँ चाहिँ, त्यो नराम्रा कम्पनीहरू त्यो एक दिन सर्किट लाग्यो अनि लाग्छ अरे भनेर किन्यो, उसले किने पछाडि उल्टो सर्किट लाग्दैछ, अनि उल्टो सर्किट लागेको भोलिपल्ट तल्लो मूल्यमा लगेर त्यो स्टक बेचेको छ, अनि फेरि त्यस्तै खालको कम्पनीमा गएको छ। त्यो चेन्ज होइन क्या। कम्पनी बेसमा ध्यान दिउँ, कम्पनीलाई ध्यान दिउँ। आगामी दिनहरू बजार सुन्दर छ, जस्तो बजार सुन्दर छ। यहाँनिर मैले अर्को प्रसङ्ग जोड्न खोजेँ। जस्तो हामीले अघिल्लो पटक तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि हामी अभिभावकविहीन थियौँ भनौँ, तीतोपत्र बोर्ड वा नेप्सी नेतृत्वविहीन थियो। आज पनि नेतृत्वविहीनै छ। हरेक पटकको चाहिँ मन्त्री परिषदको निर्णयमा चाहिँ केही भयो कि भनेर खोज्नुपर्ने अवस्था छ होइन। यो त तपाईँ त लामो समयदेखि दबाव समूहका नाममा वा लगानीकर्ताका पक्षका नाममा लागिरहनु भएको मान्छे, यो कुरा चाहिँ अलिक बढी नै भएन यसपालि? बढी होइन, अति भयो। म यसलाई यति कमेन्ट, धितोपत्र बोर्ड सञ्चालक समिति छ, नेप्से सञ्चालक समिति छ नि त। ती सञ्चालक समितिहरूलाई कहीँ कतै अलिकति लाज भन्ने चिज छ भने लाज हुनु पर्थ्यो, किनभने उहाँहरू मन्त्रालय धाकोधाई गरेर चाहियो मलाई नेतृत्व भन्न पऱ्यो नि पहिला। अब हामीबाट हामीलाई अर्थमन्त्रीलाई लाज लाग्नुपर्ने हुनु, लाज लाग्नुपर्ने होइन र भने क्या। मैले अप्रिल लाग्न सक्ला कुरा 6 महिनादेखि 8 महिनादेखिको गएको छ। अब मलाई चाहिँ कस्तो लागिसक्यो भने धितोपत्र बोर्डको अध्यक्ष आउँदा, नेप्सेको अध्यक्ष बनेर आइरहँदाखेरि कति कामहरू रोकिएका कामहरू छिटो हुन्थे, तर पनि चलिराखेको छ। चल्न त चलेछ, चलाइएको छ। सञ्चालक समितिहरूले जस्तो आइपिओ निष्कासनका कुरा के यहाँ त चलाउन सुरु गरिसकेका छ। म यो प्रसङ्गमा नेपालको अर्थ मन्त्रालयको सबै विभागीय टिमलाई नै म एकजना अर्थमन्त्रीलाई त लाज हुनुपर्ने भनिसकेँ। अर्थ मन्त्रालय भन्ने बित्तिकै त्यो अर्थ मन्त्रालयको बिल्डिङभित्र बस्ने सबैलाई, त्यहाँका कर्मचारीहरूलाई, त्यहाँका सचिव उपसचिवहरूलाई, त्यहाँका वित्तीय विभागहरू छन्, त्यहाँ अनेक विभाग छन्, यो मलाई भन्दा पनि हामीलाई भन्दा पनि उहाँहरूलाई लज्जाबोध हुने कुरा हो, लाज लाग्नुपर्ने कुरा हो। तर पचाइसके जस्तो गरी अब यसको जिम्मेवारी त भोलि नेतृत्वविहीन हुँदाखेरि भएका त्यहाँभित्र भएका कति घटनाहरू कि परिघटनाहरू अब यो नेतृत्व आए पछाडि फेरि निक्लिन्छन् त्यहाँ। यसको जिम्मेवारी बाट वञ्चित, जिम्मेवारी नलिएर जिम्मेवारीबाट पन्सिन उहाँहरू पाउनुहुन्न। हामीले घचघच्याई छौँ। कतिसम्म भने 2 दिन अगाडि क्याबिनेट थियो। म चाहिँ नेप्सेमा चाहिँ कोही जिएम आउला नि त्यो क्याबिनेटमाबाट पन्ला भने अस्ति पनि छैन भनेको हो। यति पछि बसेको क्याबिनेटमा यति भन्दाखेरि यो अब त उहाँहरूको अर्थ मन्त्रालय र अर्थमन्त्रीज्यू असक्षम भनेर मलाई असक्षम केमा हुने हो? म मेरो प्रोफेसनमा हुने हो, सामाजिक रूपमा। अनि मेरो प्रोफेसन, मेरो पोर्टफोलियो सक्षमता र असक्षमता। मेरो सक्षमता र असक्षमता भनेको समाजमा मैले समाजलाई दिने चिज र समाजमा छ नि, सामाजिक प्राणी हुँ, त्यहाँनिर छ मेरो कसै लाग्ने। मेरो एउटा ठुलो चिज छैन कि मेरो त सक्षमता र असक्षमता एक शब्दमा भन्दा मेरो पोर्टफोलियो मात्रै हो। ल अर्थमन्त्री जनार्दन शर्माको सक्षमता र असक्षमता नाप्नलाई उहाँ ठुलो ठाउँमा हुनुहुन्छ। आज अरबौँको काम हुने ठाउँ नेतृत्वविहीन 6 महिना 8 महिनादेखि भइरहँदा लगानीकर्ताले गएर भनेको लौ न भनेर भन्दा पनि नियुक्त गर्न नसक्दाखेरि अब यसलाई फेरि कस्तो भइदिन्छ भने कतिपय साथीहरू त्यो मलाई यो अझै बोल्नलाई अलिक कम बोल्नु नै भन्ने भएको छ। कस्तो भने राजनीति गर्यो के रे एमालेको मान्छे रहेछ यो भन्ने एमालेको मान्छे त हो, एमालेकै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको विरुद्धमा त्यो उहाँले गलत गर्नुभयो भनेर म यो पात्र राजनीति मलाई आउँदैन क्या, बजारमा राजनीति भाषा बोले होइन। यो ठाउँमा त्यहाँनिर सुरेन्द्र पाण्डे भयो नि मैले भन्ने, सुरेन्द्र पाण्डेलाई लाज लाग्नु पर्थ्यो, यत्रो बेरसम्म नियुक्त गर्नु भएन भन्ने हो क्या मैले। यो ठाउँमा चाहिँ रामशरण महत भयो नि यही भन्ने हो, 8 महिनासम्म चाहिँ नेतृत्वविहीन बनाएर राख्नुभयो, धितोपत्र बोर्ड र नेप्से नियुक्तै गर्न सक्नु भएन भन्ने हो। अनि यहाँ जनार्दनलाई चाहिँ मैले भन्दाखेरि मैले गरेको राजनीति गरेको अथवा के हुन्छ, हुँदैन नि त। अर्थमन्त्रीज्यूको असक्षमता। अब यसलाई फेरि
अन्यथा लिनै परेन त्यो स्वीकार्न मान्छेमा के छैन स्वीकार्न सक्नु पर्यो यहाँनिर अर्को प्रसङ्ग पनि धेरैजना लगानीकर्ताहरूले सुध्रिनु भएको थियो बीचमा अघिल्लो अन्तर्वार्तामा तपाईँले अब पुसमा शान्त सकिएपछि माग लागेपछि चाहिँ विभिन्न कम्पनीहरूमा गएर चाहिँ खबरदारी गर्छौँ भनेर भन्नुभएको थियो भलै यो बीचमा कोभिड का कारण चाहिँ समस्या भयो यो कोभिडका कारण समस्या थियो कि त्यो अभियानै स्थगित भयो अभियान स्थगित नै होइन मैले एउटा यसमा नि म स्पष्ट पार्न चाहन्छु म 2-3टा कम्पनीमा 3-4वटा कम्पनीमा गएँ पछाडि कोभिड आयो मैले त्यहाँ एउटा चिज अर्को चिज पनि हेरिराखेको थिएँ क्या हड्डाकाल गइदिन्छ बुझ्नुभयो नि समाचार आइहाल्छ अनि सबै कुरा भइहाल्छ मैले बेचेर बस्छु ट्रेड गर्छु यो मानसिकता ल रोहन कार्की म लगायतको एउटा टिम हामी 2-4वटा कम्पनीमा गयौँ ठक्कै एजिएम भयो आयो एउटा कम्पनीको म नाम लिइन ठक्कै एजिएम है खबरदार यही चिज मेरो पोर्टफोलियोमा नभएको कम्पनीमा नि म गएको थिएँ क्या उसले चाहिँ गिभअप हात उठाइ चाहिँ गर्न सक्दिनँ भनेर सकिँदैन यो कारणले हामीलाई सरकारी महालेखाबाट को चाहिँ 2टा अडिटर छन् उहाँहरूले अडिटै भ्याउनु भएको छैन अडिटै गर्नु भएको छैन सक्दिनँ भनेर भनेको थियो तर खबरदारी चाहिँ पुगेको थियो बुझ्नुभयो नि यो चिज तपाईँ चाहिँ जान किन नहुने लगानीकर्ता मलाई सोसल मिडियामा कमेन्ट गर्नको साँठो भोलिपल्ट एउटा रुटिन बनाएर तपाईँको एउटा कम्पनीको त्यो यो एजिएम नभएको कम्पनी मात्रै होइन तपाईँले लगानी गरेको कम्पनी तपाईँले हेड अफिसै देख्नु भएन कतिमा म मालिक हो भन्ने चाहिँ त्यो एउटा मनोविज्ञानै भएन लगानी गरेको छ एउटा कम्पनीमा 1 करोड हो करोडको लागि किता छ त्यो कम्पनीको हेड अफिस नै थाहा छैन अनि त्यहाँ चाहिँ के अरे भने त्यसले एजिएम गरेन भने चाहिँ हड्डाकाल गइदिनु पर्ने रे त्यहाँ त्यहाँ गएर हो मेरो सम्पत्तिको जिम्मेवारी मलाई छ र केही मेरा साथीहरूको मलाई सामाजिक ऊ पनि छ दायित्व छ लागेको छु के गरेछु यसले गर्छ भन्ने छ यो हो मेरो तर तपाईँको चाहिँ के त नि तपाईँ चाहिँ जानु पर्दैन तपाईँ राष्ट्रिय बीमा संस्थानमा जानु पर्दैन म कतिचोटि गएँ मेरो पोर्टफोलियो चेक गर्नुहोस् मसँग एक किता नि सेयर छैन त्यो राष्ट्रिय बीमा संस्थान हैडकाल कतिचोटि गयो 12-15 चोटि गएको छु यो के गरे यो व्यतिथि भनेर तपाईँ सेयर होल्डरहरू जसको चाहिँ हजारौँ किता 500 किता 100 किता 100 किताको त त्यो 17-18 लाख पर्छ त्यो बोकेर बस्नेहरू यति दुर्गममा छ र उहाँ रसुवागढीको चाहिँ हाइड्रो पावरमा चाहिँ प्रोजेक्टमा पुग्नु भने हो र तपाईँ चाहिँ रामसापथको त्यो राष्ट्रिय बीमा संस्थानको अफिस अगाडि अफिस त्यहाँ पुगेर यो एजिएम किन नगरेको भनेर त्यहाँको नेतृत्वलाई त्यहाँ सञ्चालकलाई त्यहाँको नेतृत्वलाई कहिले सोध्नु भएको छ त नि मैले त सोधेको छु त हो तपाईँहरूलाई यो सोसल मिडियामा त गएनस् के गएनस् भन्ने अधिकार छैन म दावाको साथ भन्छु म त गएको छु मेरो पोर्टफोलियोमा नहुँदैन हो तपाईँहरू पनि जाऊँ न अब जाम त यो बिचमा एजिएम नभएका कम्पनीहरू जाम न ल लाई चाहिँ भन्नुहोस् त कोभिड निको भएकाहरू सुरक्षा मापदण्ड अपनाएर जाम किन नजाने स्थगित भएकै छैन कहाँ 15 वर्ष 20 वर्ष काम गर्नु छ म 20 वर्षसम्म पछाडि यो बजारबाट रिटायर हुने अनि एजिएम नगर्ने कम्पनी यी कम्पनीहरूमा जाने अभियान रोकिन्छ कसरी रोकिन्छ म त मेरा कम्पनीमा त म त किन भएन ढिलो हुन आँट्यो भने नै गएको छु तपाईँ पनि जानुहोस् रोकिया छैन अभियान रोकिँदैन अब अन्त्यमा जस्तो यो वैशाखको अल टाइम हाईको एउटा प्रक्षेपण पनि छ यो चुनावका बेलामा पनि मान्छेहरू मजाले लागेका छन् अब सेयर मार्केट के हुन्छ भन्ने खालको कुरा पनि छ यो बीचमा चाहिँ भनौँ न एक दिन 100 अङ्कले बढो अनि भोलिपल्ट पनि त्यस्तै गरी बढ्दैछ भन्ने एउटा मनोविज्ञान लगानीकर्तामा हुन्छ भोलिपल्ट अलिकति करेक्सन आउँदाखेरि पनि आत्तिहाल्नुहुन्छ त्यस्ता लगानीकर्तालाई चाहिँ के भन्नुहुन्छ वा के टिप्स दिनुहुन्छ अन्तिममा मैले अघि नै जोडिसकेको छु चुनाव पछाडि बजार बन्द हुँदै हो र 4200 इन्डेक्स पछाडि नेप्से चाबी लाग्दै हो र 4500 इन्डेक्स पछाडि सकिँदै हो र होइन यो अनन्त सागर हो इन्डेक्स फलो गर्न छोडिदिउँ हैडकालले भने 3200 उति छ पर्सी छ के गर्छ त नि तपाईँसँग पैसा भएन किन्नलाई भने काम लाग्यो त बिचको ट्रेडिङ मानसिकताको कुरा गर्दैछु तपाईँ आज किनेर 3200 बेच्नको लागि त 3200कै दिनमा बेचेको दिनमा चाहिँ अनि 3700 पुग्दैन भन्ने छ र 3227 कटे पछाडि बजार सकिने हो र होइन नि त त्यस पछाडि नि छ नि अरू मैले जोड्न खोजेँ लगानी एटलिस्ट 1 वर्षको डिभिडेन्डको लागि लगानी एक त्यस पछाडि 5 वर्षको लागि ती डिभिडेन्डहरूले जम्मा हुने किता बढाउने क्या बुझ्नुभयो नि तपाईँसँग 1000 किता आज छ भनेदेखि 5000 वर्ष के अरे 5 वर्ष पछाडि त त्यो 1000 किता त घटीमा डबल हुन्छ यहाँ त्यस्ता कम्पनी छन् 2000 किता हुन्छ 2000 किताको मूल्य बजारको कुरा त्यो मूल्य त्यो बजारको मूल्यमा बेचौँला आवश्यक सम्पत्ति आवश्यक पर्दा मैले जोड्न खोजेँ
नयाँ लगानीकर्ता साथीहरू ट्रेडर बन्नलाई समय लाग्छ। ट्रेडर बन्नुहोस्। मैले धेरै ठाउँमा धेरै फोरममा धेरैचोटि जोडेको चिज लगानीलाई ध्यान दिउँ, लगानीलाई ख्याल गरौँ। अलि लङ टर्म, अलि लामो बाटो, अलि लामो, छोटो बाटो होइन। छोटो बाटो हो तपाईँको म्याराथन दौडिने, म्याराथनमा लाग्ने, म्याराथनको गोल्ड मेडलिस्टको नाम र होइन 100 मिटरको गोल्ड मेडलिस्टको नाम चाहिँ सबैलाई 100 मिटरको गोल्ड मेडलिस्टको नाम नै आउने हो। म्याराथन दौडको लङ रेसको गोल्ड मेडलिस्टको नाम धेरै कमले सम्झिन्छन्। टेस्टमा क्रिकेटको टेस्टमा सेन्चुरी हान्नु र T20मा सेन्चुरी हान्नेको चाहिँ उसको नाम उस बढी होइन, लामो त्यो होइन, त्यस्तो होइन स्टक मार्केट चाहिँ, त्यस्तो होइन स्टक मार्केट। आज निर्मल प्रधान, अम्बिका दाई, निर्मल प्रधान सर लगायत छोटलाल सर अग्रजहरू जति बन्नु भएको 3 वर्षमा बने हो। तुलसीराम ढकाल, अर्को को क्यारेक्टरहरू, विष्णु खरेल, आज मैले नयाँ नामले विष्णु दाईको विष्णु खरेल, यो 6 महिनाको चाहिँ सिजनल चाहिँ ट्रेडर बनेर अथवा के बनेर होइन, 28 वर्ष, 30 वर्ष, 25 वर्ष, 15 वर्ष यो बजारमा उहाँहरूको धैर्यताले बन्नुभएको हो। उहाँहरू भनेको सपना निर्मल प्रधान बन्ने देख्दै हुनुहुन्छ, सपना अम्बिका दाई बन्ने देख्दै हुनुहुन्छ। निर्मल प्रधानको त लगभग करोड किता त ब्याङ्क छ अरे, बफ 1 करोड किता, जबकि 100 किता पोर्टफोलियोमा हुनेको सपना कस्तो होला, करोड किताको कल्पना गर्दा त्यत्तिकै हो। अम्बिका प्रसाद पौडेलको पोर्टफोलियो यति अरबको छ अरे, 6 महिना अगाडि इन्भेस्ट गरेर भएको हो। कृपया यति चाहिँ बुझिदिनुहोस्। म आह्वान गर्न चाहन्छु नयाँ लगानीकर्ता साथीहरू, लामो बाटो हिँडौँ। छोटो बाटोमा तपाईँलाई कसैले घिच्याएर दौडाएर अनि बिचमा लगाएर छोडिदिन्छ भने त्यस अगाडिका यात्राहरू होइन, तपाईँले अगाडिको नयाँ नै देख्न पाउनुहुन्न। यात्रामा यो बजार त्यस्तै हो, यो प्रकृति जस्तै छ, दैनिकी व्यवहार जस्तै छ। योबाट त्यो आएर ठ्याक्कै आजको भोलि नै अरब करोड चाहिँ लिएर आउने। मैले कहाँको एउटा इन्टरभ्यूमै जोडेको थिएँ, डिम्याट खोल्यो अनि त्यस पछाडि डिम्याट पछाडि टिएमएस लियो, टिएमएस पछाडि अलिकति कोलाटर लोड गर्यो अनि बेलुका चाहिँ उसको आइडल क्या उसलाई बनाएर क्या यो हर्षद मेहतालाई आइडल बनाएर टिकटक बनाए जस्तो होइन नि त बजार। साथीहरू लामो बाटो हिँडो। बजारले इन्डेक्स फलो गर्ने छोडिदिनुहोस्। यो इन्डेक्स केही पनि होइन, फेरि जोडेको छु, इन्डेक्स केही पनि होइन। हस् त, तपाईँको यो विशेष संवादको लागि धेरै धन्यवाद। हवस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले अर्थ सरोकार मोबाइल एप एन्ड्रोइड मार्फत डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ भने शेयर हब मार्फत समेत पनि अर्थ सरोकार हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।